ओके सबैजनालाई गुड मर्निङ। ल हिजोको भिडियोमा हामीले ज्यालाको निर्भर सिद्धान्त बारे हामीले व्याख्या गरौँ। यानी मैले हिजो ज्याला निर्भर सिद्धान्तको आलोचनाहरू व्याख्या गरेँ र आज हामी चाहिँ ज्यालाको अर्को सिद्धान्त को बारेमा हामी जो व्याख्या गर्छौँ यो भिडियोमा। र त्यो ज्यालाको अर्को सिद्धान्त के रहेछ भने ज्यालाको सिद्धान्त ज्यालाको सिद्धान्त यो अर्को सिद्धान्त हो। यसको बारे हामी व्याख्या गर्छौँ। यो ज्यालाको सिद्धान्तको पहिला एडम स्मिथले यसको प्रस्ताव ल्याएको हो। यानी यसको सम्भावना पहिला एडम स्मिथले देखाएको, तर यसलाई चाहिँ प्रतिपादन गर्ने, यसलाई चाहिँ पछि चर्चित बनाउने व्यक्ति चाहिँ को रह्यो त? जोन स्टुअर्ट मिलले यो सिद्धान्तलाई पछि प्रतिपादन गरेर यसलाई चर्चित बनाउने काम गरे। र यो सिद्धान्तमा के भनिएको छ भने नि, यो सिद्धान्तमा जोन स्टुअर्ट मिलले के भनिएको छ भने जुन ज्यालाको स्तर हुन्छ नि त्यो केमा भर पर्छ अरे? कामदारको संख्यामा भर पर्छ। यानी कामदारले पाउने जुन ज्याला स्तर हुन्छ त्यो कामदारको संख्यामा भर पर्छ। यो सिद्धान्तमा जोन स्टुअर्ट मिलले के भनिएको छ भने ज्याला कोष कामदारलाई काम लाउन अगाडि नै छुट्याएको हुन्छ। त्यो ज्याला कोष पहिला नै छुट्याएको हुन्छ, जसले गर्दा त्यो ज्याला कोष कुनै पनि गडबड हुँदैन, त्यो एकदम फिक्स रहन्छ, त्यो समान रहन्छ। र जुन कामदारको जुन संख्या हुन्छ नि, पछि जुन कामदारलाई काममा लगाइन्छ त्यो संख्याको अनुसार के हुन्छ त? ज्याला स्तर छुट्याइन्छ। यानी ज्याला स्तर छुटाउनुको लागि के गर्नुपर्छ? यहाँ त जोन स्टुअर्ट मिलको अनुसार ज्याला कोषलाई हामीले कामदारको संख्याले के गर्नु पर्यो? हामीले भागा गर्नु पर्यो। अनि जति आउँछ त्यही नै हो के हो त? ज्याला स्तर। जस्तै अब 10,000 छ भने ज्याला कोष अब यो ज्याला स्तर छुटाउन के गर्नु पर्यो त? कामदारको संख्याले ज्याला कोषलाई भाग गर्नु पर्यो। अनि के आउँछ हाम्रो ज्याला स्तर? जस्तै सपोज यहाँ अब ज्यालाको जति छ, अब कामदारको संख्या सपोज 50 छ। यो भने के हो? हाम्रो कामदारको संख्या। यदि कामदारको संख्या 50 छ भने के हुन्छ त? अब ज्याला स्तर तर कति हो त? ज्याला कोष 10,000 अनि कामदारको संख्या कति छ? 50। यानी कति आउँछ त? हाम्रो 200। यो भनेको हाम्रो के हो त? ज्याला स्तर हो। यो हाम्रो के हो त? ज्याला स्तर हो। यानी जोन स्टुअर्ट मिलले के भनेको छ? यो सिद्धान्तमा ज्यालाको जहिले पनि के हुन्छ? पहिला नै तोकिएको हुन्छ। अनि कामदारको संख्यामा के हुन्छ त? ज्याला स्तर तोकिएको हुन्छ। जस्तै अब कामदारको संख्यामा अब जस्तै अब यहाँ 100 भइदियो भने के हुन्छ त? फेरि यो के हुन्छ त? यहाँ 100 हुन्छ र हाम्रो के हुन्छ? ज्याला स्तर फेरि मात्रै कति हुन्छ त? हाम्रो 100 मात्रै हुन्छ। भनेको यो चाहिँ निश्चितै रहन्छ, यो स्थिर रहन्छ, यसमा कुनै पनि परिवर्तन आउँदैन। परिवर्तन आउनु भनेको के हो त? यो कामदारको संख्यामा परिवर्तन आउँछ, जसले गर्दा के हुन्छ? ज्याला स्तरमा पनि के हुन्छ? परिवर्तन आउँछ भनेर भनेको छ। अब यस सिद्धान्तमा पनि केही मान्यताहरू छन्। अब जुन यस प्रकारका छन्। अब
अब के भनेको छ भने पुँजीको मूलधन अथवा ज्याला कोष स्थिर हुन्छ। त्यो अघि नै भनिसके ज्याला कोष स्थिरै रहन्छ। कामदारलाई काममा लगाउनु पूर्व ज्याला कोष स्थापना गरिन्छ। यानी अघि पनि मैले भने यो सिद्धान्तमा कामदारलाई काम लगाउनु अगाडि नै के हुन्छ, ज्याला कोष के गरिन्छ, त्यसको स्थापना गरिन्छ। त्यसलाई पहिला नै छुट्याएको हुन्छ। ज्याला स्तर कामदारलाई काम लगाएपछि मात्र निर्धारण हुन्छ। यानी ज्याला स्तर यो सिद्धान्त अनुसार के हुन्छ, कामदारलाई काम लगाइसकेपछि मात्रै के हुन्छ, ज्याला स्तर तोकिएको हुन्छ। यानी ज्याला स्तर निर्धारण हुन्छ। किनभने यो सिद्धान्त अनुसार ज्याला स्तर कामदारको संख्यामा भर पर्छ। यदि कामदार धेरै हो भने ज्याला स्तर कम्ती हुन्छ, यदि कामदार थोरै भने ज्याला स्तर के हुन्छ, बेसी हुन्छ। श्रमका एकाइहरू समरूपी हुन्छन्। यो सिद्धान्त अनुसार के हुन्छ, सबै श्रमहरू के हुन्छ त, समरूपी हुन्छ, बराबर हुन्छ भनिएको छ। पूर्व निर्धारित ज्याला कोषबाट कामदारलाई समान ज्याला भुक्तान गरिन्छ। अब अर्को कुरा के भनेको छ भने यो सिद्धान्तमा पनि के भनेको छ भने ज्यालाको जीवन निर्वाह सिद्धान्त अनुसार जस्तै यो सिद्धान्तमा पनि के हुन्छ, कामदारलाई बराबर ज्याला दिन्छ। कामदारलाई के दिन्छ त, बराबर ज्याला दिन्छ। किनभने यो सिद्धान्तमा ज्याला कोषलाई कामदारको संख्याले घटाएर ज्याला स्तर निर्धारण गरिन्छ, जसले गर्दा कामदारले पाउने ज्याला के हुन्छ त, बराबर हुन्छ। कामदारको संख्या परिवर्तन हुँदा ज्याला स्तरमा पनि परिवर्तन हुन्छ। अघि नै मैले भनिसकेँ, यदि कामदारको संख्यामा थपघट भइदियो भने ज्याला स्तर अटोमेटिकली के हुन्छ, आफै के हुन्छ, परिवर्तन आउँछ। कामदारको संख्या घट्यो भने ज्याला स्तरमा वृद्धि आउँछ। कामदारको संख्या बढ्यो भने ज्याला स्तरमा के हुन्छ त, घटी आउँछ। मुद्राले विनिमयको माध्यमको रूपमा मात्र काम गर्दछ भनेको, अब यो मुद्रा चाहिँ यसमा के छ, विनिमय भनेको यसो तिर्ने लिने मात्रै काम गर्छ, अरू काम गर्दैनन्। ल ज्याला स्तर र ज्याला कोष बीच प्रत्यक्ष सकारात्मक र ज्याला स्तर र कामदार बीच विपरीत यानी ऋणात्मक सम्बन्ध हुन्छ। र ज्याला स्तर र ज्याला कोष भनेको मतलब यदि ज्याला कोष बढ्यो भने ज्याला स्तर पनि बढ्छ भनिएको छ। त्यसले गर्दा ज्याला कोष र ज्याला स्तरको सम्बन्ध के हुन्छ, यहाँ सकारात्मक हुन्छ, पोजिटिभ हुन्छ, दुईटै सँगसँगै बढ्छ। तर ज्याला स्तर र कामदारको संख्यामा के छ, विपरीत सम्बन्ध छ। यानी दुईटा मध्ये एउटा घट्छ, अर्को के हुन्छ, बढ्छ। ज्याला स्तर र कामदारको संख्या यो दुईटामा के छ त, विपरीत सम्बन्ध हुन्छ यो सिद्धान्त अनुसार। किनभने यदि ज्याला स्तर बढ्यो भने कामदारको संख्या घट्नु पर्यो, यदि ज्याला स्तर घट्यो भने कामदारको संख्या के हुनु पर्यो, बढ्नु पर्यो। दुईटै सँगसँगै बढ्दैन, दुईटै सँगसँगै घट्दैन। जसले गर्दा यो सिद्धान्तमा के हुनेछ भने ज्याला स्तर र कामदारको संख्या के गरिरहेछ, विपरीत सम्बन्ध छ भनेर यहाँ प्रस्ट्याएको छ। अब यो सिद्धान्तलाई हामी तालिका र रेखाचित्रद्वारा पनि हामीले के गर्न सक्छौँ, तालिका र रेखाचित्रद्वारा पनि हामीले के गर्न सक्छौँ, अझै प्रश्न पार्न सक्छौँ। जस्तै यो तालिकामा के दिएको छ भने, यो तालिकामा के दिएको छ भने यहाँ ज्याला कोष के छ त, सबै बराबर छन्। 10,000 10,000 10,000 10,000 के छ त, ज्याला कोष बराबर छन् 10,000 10,000 10,000। अनि कामदारको संख्या के भइरहेछ त, 50 100 200 250। जसले गर्दा के हुन्छ त, जब कामदारको संख्या 50 छ, ज्याला स्तर 200 निस्किएको छ, यानी कामदारले पाउने ज्याला 200 हुन्छ। जब कामदारको संख्या बढेर 100 हुन्छ, कामदारको ज्याला स्तर घटेर 100 आएको छ, यानी कामदारले पाउने ज्याला 100 हो। जब कामदारको संख्या 200 बढेको छ, फेरि के भएको छ, ज्याला स्तर घटेर कति आएको छ त, 50 आएको छ। त्यसैगरी जब कामदारको संख्या 250 भएको छ, अझै फेरि ज्याला स्तर घटेर कति आएको छ, 40 आएको छ। मतलब यहाँ के देखाएको छ भने यो ज्याला कोष के हुन्छ, स्थिर नै हुन्छ। र कामदारको संख्यामा वृद्धि गर्दा, कामदारको संख्यामा वृद्धि आएर यहाँ तालिकामा के देखाएको छ, कामदारको संख्या वृद्धि आएर के देखाएको छ, ज्याला स्तर घट्दै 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 गएको छ। यो तालिका पनि के प्रस्ताउँछ भने कामदारको कामदारको संख्या र ज्याला स्तरमा के छ, विपरीत सम्बन्ध छ, यानी ऋणात्मक सम्बन्ध छ भनेर देखाएको छ। अब हामी यही तालिकालाई हामीले फेरि के गर्न सक्छौँ, रेखाचित्रमा पनि हामीले के गर्न सक्छौँ, प्रश्न पार्न सक्छौँ। अब रेखाचित्रमा के भनिएको छ भने
y एक्सिसमा यानी y अक्षमा हामीले ज्यालाको स्तर देखाएको छौं। y अक्षमा हामीले के देखाएको छौं? ज्यालाको स्तर देखाएको छौं र x अक्षमा हामीले के देखाएको छौं? कामदारको संख्या देखाएको छौं। र जसले गर्दा के छ? जब कामदारको संख्या बढेको छ ज्याला स्तर घटेको छ, जब कामदारको संख्या घटेको छ ज्याला स्तर बढेको छ। जसले गर्दा यो वक्ररेखा के भएको छ? माथिदेखि तल गएको छ। माथिदेखि के गएको छ? यहाँ तल गएको छ। माथिदेखि तल जानुको कारण के हो त? यो दुईटा बीचमा के छ त? विपरीत यानी ऋणात्मक सम्बन्ध छ। ल आज हामीले यो भिडियोमा मैले तिमीहरूलाई ज्यालाको अर्को सिद्धान्त बारे मैले व्याख्या गरे। अब भोलि यसको म आलोचनाहरू पनि व्याख्या गर्दैछु भोलिको भिडियोमा। अब आजलाई यति नै हो। त्यसपछि अब एउटा फोटो आउँछ, त्यो फोटोबाट पनि तिमीहरूले सहयोग लिएर आफ्नो नोटहरू बनाउन सक्छौ। ल आजलाई यति नै हो। धन्यवाद।